आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई स्वागत छ। म रोहित दाल। मुलुकको समग्र आर्थिक तथा सामाजिक विकासमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। चाहे त्यो उदारवादी मुलुकमा होस्, चाहे पुँजीवादी मुलुकहरूमा होस्, अर्थात् अहिले त नियन्त्रित अर्थव्यवस्था भएका मुलुकमा पनि निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। निजी क्षेत्रले सरकारी, सहकारी वा अन्य कुनै पनि वैकल्पिक क्षेत्रले भन्दा तुलनात्मक रूपमा पुँजीको किफायती परिचालन गर्छ भनिन्छ। यति महत्त्वपूर्ण क्षेत्र नेपालमा चाहिँ के गरिरहेको छ? निजी क्षेत्रको भूमिकालाई लिएर हाम्रो देशमा विभिन्न किसिमले प्रश्नहरू उठिरहेका छन्। अर्थात् चाहेको जति सक्ने हो निजी क्षेत्रले, उसले नेपालको मुलुकको विकासमा त्यति भूमिका खेल्न सकेन कि भन्ने आग्रहहरू पनि छन्। आज हामी यही विषयमा निजी क्षेत्रको भूमिकाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष एवं उहाँ चाहिँ एसिया उद्योग वाणिज्य सङ्घको चाहिँ संस्थापक आजीवन सदस्य पनि हुनुहुन्छ शिवप्रसाद मानन्दर। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँलाई सर्वप्रथम बधाई पनि छ। भर्खरै उद्योग वाणिज्य सङ्घ भक्तपुरको अध्यक्षमा निर्वाचित हुनुभएकोमा कार्यकालको सफलताको शुभकामना पनि छ। एकदम धन्यवाद। अब निजी क्षेत्रको भूमिका, यसको महत्त्वलाई त अब धेरै भन्नै परेन, त्यो छँदैछ। तर जुन मियोको रूपमा निजी क्षेत्र उभिनु पर्थ्यो नेपालको विकासमा, अर्थतन्त्रमा, त्यो निजी क्षेत्र चाहिँ मियोको रूपमा भन्दा पनि सहयोगी रूपमा चाहिँ भयो भन्ने खालको छ। के छ तपाईँको यसमा? वास्तवमा नेपालमा कुरा गर्नुपर्दा निजी क्षेत्रको भूमिकाबारे यो सबैलाई थाहै भएको कुरा हो। जुन प्रकारले निजी क्षेत्र अगाडि बढिराखेको छ, निश्चय पनि निजी क्षेत्रको ठुलो योगदान छ। नेपालमा रोजगारी दिनेदेखि लिएर विदेशिएका युवाहरूलाई रोक्नेमा निजी क्षेत्रको धेरै भूमिका छ। र अहिले हाल आएर तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, यो कोभिडले गर्दा अलिकति निजी क्षेत्रलाई धेरै मारमा परेको छ र नेपाल सरकारले पनि निजी क्षेत्रलाई बचाउको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र निजी क्षेत्र जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढिराखेको छ। तर मैले जुन खालको चाहिँ हुनुपर्ने हो हजुर निजी क्षेत्रको भूमिका, त्यो भएन भन्ने सरकारले पनि भन्छ, सर्वसाधारणले पनि भन्छ। अझ के भन्छ भने खालि सरकारको अरूको आलोचना गर्ने र आफ्नो दोषबाट चाहिँ उन्मुक्ति लिने निजी क्षेत्र खालि उन्मुक्ति लिन खोज्छ, खालि उसलाई चाहिँ राहत र सहुलियतको मात्रै कुरा गर्छ, निर्माणको सिर्जनाको कुरा गर्दैन भन्ने आरोप छ निजी क्षेत्रलाई। म यसमा चाहिँ म पूर्ण रूपमा सहमति छैन। किन भन्दाखेरि व्यवसाय र व्यापारीहरू जुन प्रकारले अगाडि बढिराखेको छ, आज तपाईँलाई पनि थाहा होला व्यापारीहरू कति मेहनत गर्छन् र हाम्रो व्यापारीहरू मेहनत गरेर नेपालमै मेहनत गर्छन्, नेपालमै कमाउँछन् र नेपालमै मर्छन्। देशको लागि कन्ट्रिब्युसन नगरेको त भनै मिल्दैन। र एउटा जुन प्रकारले अगाडि बढ्नुपर्ने हो, निजी क्षेत्र निश्चित रूपमा अगाडि बढिराखेको छ। म त यो पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जब निजी क्षेत्रको विकास राम्रो हुन्छ, त्यो देश मुलुक अत्यन्त प्रगतिशील मुलुकमा ढल्किन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले 2-4वटा देशहरू पनि घुमेका छौँ जहाँ निजी क्षेत्र सबल छ, त्यो देश एकदम विकास पनि छ। एक आपसमा आरोप प्रत्यारोप नभइकन एक आपसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अलिकति सुनिन्छ कि अब लगानीको वातावरणै छैन, लगानी मैत्री वातावरणै छैन भनेर खास गरेर तपाईँहरूले भनेको सुनिन्छ, व्यवसायीहरूले भनेको सुनिन्छ। कस्तो खालको वातावरण चाहिएको? वातावरण नभएका मुलुकहरूमा पनि राम्रो खालको चाहिँ विकास भएको, चाहे द्वन्द्वग्रस्त मुलुकमा पनि विकास भएको देखिन्छ। तर पूर्ण रूपमा वातावरण बनिसकेपछि त जसले पनि गर्छ, त्यसैले चुनौती नै मोल्न चाहँदैनन् व्यवसायीहरू भन्ने छ। मलाई जहाँसम्म लाग्छ अहिलेको पिरियडमा चुनौती नै मोल्न चाहँदैन भनेको म यसमा पनि सहमति छैन। किनकि हामी ट्रेडिसनल व्यवसाय र व्यापारी होइनौँ, हामी मोडर्न स्टाइलको आधुनिक व्यवसाय र व्यापारी हौँ। र आज व्यापारीहरूले प्राय जसोले श्री सम्पत्ति बैङ्कमा राखेर लोन लिएर
रोजगारी कति दिइराखेको छ एउटा इभ्यालुएसन जनताबाट पनि हुनुपर्छ र सरकारबाट पनि हुनुपर्छ। र व्यवसाय आज जुन द्रुत गतिमा अगाडि बढेको छ, म निर्माण क्षेत्रकै कुरा गर्न चाहन्छु। नेपालमा आत्मनिर्भर नहुँदाखेरि सिमेन्ट निर्यात गरिन्छ। अहिले नेपालमै सिमेन्ट आत्मनिर्भर भइसकेको छ। यत्रो रोजगारी दिएको छ, यत्रो इन्डस्ट्रिज खोलेको छ। पहिला नेपालमा एउटा हिमाल सिमेन्ट थियो, हिमाल सिमेन्ट कोल्याप्स भइसकेपछि हेटौडा सिमेन्ट छ, उदयपुर सिमेन्ट छ। ती दुईवटा सिमेन्ट नपुगेर आज नेपालमा 50 भन्दा बढी उद्योगहरू खोलेको छ र धेरैले रोजगारी दिइराखेको छ। द्रुत गतिमा उद्योगहरू अगाडि बढिराखेको छ। तर नेपाल सरकारको नीति र नियमहरू अलिकति यो व्यवसायमुखी हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र अलिकति व्यवसायमुखी भयो भने जुन प्रकारले युवाहरू विदेशिएका छन् उहाँहरूलाई पनि रोक्न सक्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। हामीले जहिले पनि सरकारसँग आग्रह गर्दै आइराखेका छौँ। हामी सरकारको विरोध गर्ने पक्ष निश्चित रूपमा होइन। हामी मिलेर जानुपर्छ। एक आपसमा मिलेर गयो भने मात्र देशलाई टेवा पुग्छ भन्ने सोच राखेको हुनाले मलाई जहाँसम्म लाग्छ यो विरोध मात्र होइन कि मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर सरकारसँग कहिले व्यवसायहरू चाहिने भन्दा बढी मिलिदिने एउटा सीमारेखा हुन्छ नि, त्यो नै नागिदिने, कहिले चाहिँ धेरै टाढा पुग्ने अवस्था पनि छ नि त। हिजोको दिन र आजको दिनसम्म आउँदाखेरि धेरै भास्ट डिफ्रेन्ट भइसकेको छ। अहिले करेन्टली मन्त्रीजीहरू आउनुभएका सरकारका मन्त्रीजीहरू पनि व्यवसायको कुरा सुने, व्यवसायको सुख दुःखमा साथ दिने, कसरी हुन्छ एउटा देशलाई उन्नतितिर ढल्काउँ र उन्नति गरौँ भन्ने सोच राख्ने मन्त्रीज्यू पनि आइराख्नु भएको हुनाले हिजोको दिन र आजको दिनमा भास्ट डिफ्रेन्ट भएको देखेको छु। त्यसैले गर्दा हो तपाईँले भर्खरै थाहा भएको पनि होला, नेपाल सरकारले व्यवसाय कोभिडबाट पीडित हुँदा पनि जुन नेपाल सरकारले ब्याङ्किङ क्षेत्रमा व्यवसायहरूले छुट दिएर जुन प्रकारको सहयोग गरेको छ, हामी त्यसको चाहिँ पूर्ण रूपमा एप्रिसिएसन गर्न चाहन्छौँ सरकारको। कोभिडको कुरा गरिहाल्नुभयो, सरकारलेबाट त अब सुविधा लिने सहुलियत लिने काममा त तपाईँहरू अगाडि नै हुनुभयो भन्ने छ होइन? तर कोभिडमा चाहिँ तपाईँहरूको भूमिका भएन भन्ने छ। त्यो चाहिँ बिल्कुलै भएन। किन भन्दाखेरि हामीले कोभिडमा साँच्चै भन्नुपर्दा हामी घरैमा बसेका छैनौँ। दिनानुदिन जनताको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामी दौडधुपमै छौँ। चाहे हाम्रा केन्द्रीय नेपाल उद्योग वाणिज्य महासङ्घ भनौँ या जिल्ला सङ्घ भनौँ, हामीले सकेको भूमिका हामी गरिराखेका छौँ। हामी व्यापार मात्र होइनौँ, हामी यस अर्थमा व्यापार मात्र होइन, मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भने महान आस्थाप्रति आस्था राख्ने भएको नाताले गर्दा समाजका लागि केही गर्नुपर्छ भनेर कोभिडमा पनि हामी एकदम दौडधुप र हामीले के कस्ता कन्ट्रिब्युसन गर्नुपर्छ भनेर आफैले कन्ट्रिब्युसन गरेर पनि सहयोग गर्दै आइराखेका छौँ। तपाईँले छिमेकी मुलुक भारतमा हेर्नुभयो भने त्यो स्केलमा त अब यहाँ सहयोग गर्न व्यापारीहरू त्यो लेभलको छैनन् होला होइन? अब तपाईँले अम्बानीको कुरा गर्दा, टाटाको कुरा गर्दाखेरि त त्यो अलिकति मन फुकाएर यहाँको अलि हुनेले पनि व्यापारीहरूले सहयोग गरेनन् भन्ने खालको, खालि त्यसमा पनि सहुलियतै लिने, नाफै लिने, अलि मुनाफामुखी बढी भए भन्ने आरोप त लाग्यो नि त कोभिडमा त। तपाईँले कतिवटा निजी क्षेत्रले कोष बनायो त, उद्योग वाणिज्य महासङ्घले कति अरब पैसा चाहिँ जम्मा गरेर त कोभिड कोषमा भन्ने त त्यस्तो देखिएन जहाँ छिमेकी मुलुकमा देखियो तपाईँको। अब नेपाल उद्योग वाणिज्य महासङ्घले कोभिडको लागि खेल्नुपर्ने भूमिका जुन कोभिडको सल्लाह सुझाव दिने एउटा सेन्टर खोलेको छ, उहाँहरूले सकेको फन्ड जम्मा गरेर जिल्ला जिल्लामा पठाएको छ। जिल्लाले पनि आफ्नो पदाधिकारी कार्य समिति शुभचिन्तकहरूसँग पैसा जम्मा गरेर कोभिडको लागि विभिन्न हस्पिटलदेखि लिएर समाजको लागि कन्ट्रिब्युसन गर्नुपर्ने मलाई त गरेको जस्तो लाग्छ र गरेको पनि छौँ र हामी स्वयंले पनि गरेका छौँ। अब कतिपय मुलुकमा भनिन्छ यो लगानी भनेको चाहिँ अब समस्या र चुनौती के बिचबाट उठेर नै आफ्नो आर्थिक क्रियाकलाप गर्ने हो। हजुर, भनेको मतलब अलिकति रिस्क मोल्ने हो भने त्यो चाहिँ पटक्कै देखिँदैन होइन नेपालमा? नाफा हुने हो भने गरिहाल्ने, नभए हात झिकिहाल्ने खालको देखिन्छ होइन? मलाई चाहिँ यसमा चाहिँ यसरी भन्नु मन लाग्छ होइन, जो पानीमा खेल्छ त्यो पानीमा पिज्छ, जो स्विमिङ पुलमा स्विमिङ गर्छ गहिराई कति छ भने उसलाई थाहा हुन्छ। व्यापारीको मर्का व्यापारीलाई थाहा छ, व्यापारीले कुन मार्का जुन तरिकाले व्यवसाय गरेर अगाडि बढिराखेको छ, कति जोखिम मोलिराखेको छ। अहिलेको तपाईँको नेपालको कुरै गर्नुपर्दा कोभिडले र विश्वमा प्रभाव परेको कोभिडले कति दुःख
पर्दा पनि व्यवसाय व्यापारी बिहानदेखि पसल खोलेर जुन रिस्क मोलेर त्यो काम गरेको होइन भन्ने म क्वेसन पनि मार्क गर्न चाहन्छु। र व्यवसायहरू यस्ता छन्, आज मैले अघि पनि भने श्री सम्पत्ति ब्याङ्कमा राखेर जुन रिस्क मोलेर काम गरेको त्यसलाई प्रशंसा गर्नुपर्छ। सधैँ व्यापारीको विरोध मात्र होइन, एउटा वास्तविकता के गरिराखेको छ। हुनसक्छ एक दुईजना नराम्रो हुँदैमा सबै नै नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। म त यो कुरामा विश्वास गर्छु, जो मान्छे नेपालमै बस्छ, नेपालमै व्यवसाय गर्छ, नेपालमै मर्छ, त्यस्तो मान्छेले त्यस्तो नराम्रो धेरै काम गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। र व्यापार र व्यवसायहरू पहिलाभन्दा अहिले धेरै फस्ताएर अगाडि गइराखेको छ, रिस्क पनि मोरेको छ। अहिले तपाईँ हामी हेर्नुहोस्, एउटा रेस्टुरेन्टमा मात्र खाना जाँदा पनि त्यहाँको डेकोरेसन, इन्टेरियर डेकोरेसन हेर्नुहोस् कुन प्रकारको खर्च गरिराखेको छ। हामी बस्दा पनि नेपाल हो कि विदेश जस्तो लाग्छ भन्दाखेरि त्यो रिस्क मोलेको होइन र भन्ने मलाई लाग्छ। अब अहिले समस्या चाहिँ अहिले तत्काल के छ? निजी क्षेत्रले लगानी गर्नुपर्ने अथवा त्यस्तो वातावरण नभएको छ कि अथवा अलिकति रिस्क छ कि के छ अहिले वातावरणको हिसाबले, नियमको नीति नियमको हिसाबले भनौँ सरकारको? अब सरकारको नीति नियम र व्यवसायको कुरा गर्नुपर्दा हिजोको दिनभन्दा अलिकति यो कोभिडको निराकरण हुँदै गइराखेकोले अलिकति व्यवसाय र व्यापारीहरू अगाडि बढिराखेको छ। तर अनफर्चुनेटली यो तरलताको अभावले ब्याङ्कले अलिकति ब्याज बढाएको छ। भर्खरै उठ्न लागेको, भामे सरेको उठ्न लागेको व्यवसायलाई ब्याङ्कले चाहिँ ब्याज बढाउँदाखेरि अलिकति हामी निजी क्षेत्रलाई हामीलाई असर परेको छ। र हामी चाहन्छौँ यो 5 वर्षसम्म हामीले अलिक कोअपरेट गरेको ब्याङ्कले भए अझ हाम्रो व्यवसायमा अझ माथि जाने चाहिँ हामीले लाग्छ। यो नीति नियमको लागि अब नेपाल सरकारले पनि अलिकति यसले फोकस गरिदिएर निजी क्षेत्रमाथि आयो भने, अघि पनि मैले भनेको छु, देशलाई नै टेवा पुग्ने हो। हामी जति कमाउँछौँ केही हामी ट्याक्स पनि तिर्छौँ र सरकारलाई पनि फाइदा पुग्ने र समग्र देशको विकासको लागि टेवा पुग्ने भएकोले म त भन्छु व्यापार र व्यवसायलाई चाहिँ कसरी हुन्छ सुविधा दिनुपर्छ भन्ने मलाई लाग्छ। तर पनि अब भनिन्छ 8-10वटा चाहिँ व्यवसायिक घरानियाहरूले नै मुलुक चलाएको छ भनिन्छ। अब ती चाहिँ जतिसुकै एकदमै ठुलो चुनौती, अब कोभिडकै भनौँ न, समस्या पर्दा पनि उनीहरू चाहिँ नाफामा जाने, बाँकी व्यवसाय चाहिँ कमजोर बन्दै जाने अथवा घाटामा जाने पनि देखिन्छ। यसलाई कसरी चाहिँ समायोजन गर्न सकिन्छ त? एउटा व्यवसाय चाहिँ फस्टा एउटा व्यवसाय चाहिँ कमायो भने बाँकी धेरै ठुलो व्यवसाय चाहिँ धरापमा पर्ने कि यो पनि समस्या छ भनिन्छ नि। अब कुरा त धेरै कुरा आउँछ होइन। अब वास्तविक त्यस्तो गर्ने हो भने यो नेपाल सरकारले त्यस्तो गर्ने र कालोबजारी गर्ने व्यक्तिहरूलाई डेफिनेटली कारवाही गरिराखेको छ, गर्नु पनि पर्छ। तर भन्दैमा नै त्यो सबै हुन्छ भने मलाई लाग्दैन। किन भन्दाखेरि इन्डस्ट्रिजहरूको पिर मार्का के छ? हिजोसम्म मानौँ उसले दिनको 1000 बोरा कुनै चिज चामल उत्पादन गर्छ भने कोभिडको समयमा उसले 1000 बोरा नसकिकन दिनको 50 बोरा मात्र उत्पादन गर्यो भने निश्चय पनि उसको लागत बढ्ने भयो। त्यो लागत बढेको हिसाबले केही रकम बढ्न गएको यसरी पनि हेर्नुपर्छ होइन। सधैँ चाहिँ व्यापारीलाई चाहिँ त्यो हिसाबले हेर्नु हुँदैन। नराम्रो व्यापारीलाई बाँकी राख्नु कुनै हालतमा हुँदैन, राम्रो व्यापारीलाई प्रोत्साहन दिनुपर्छ। तर जुन तपाईँले भर्खरै उठाउनु भएको 8-10 जनाले देश चलाएको कुरा आएको छ र म त भन्छु नेपाल देश चलाएको भन्दा नि नेपालको समग्र मुलुकको अर्थतन्त्र चाहिँ उनीहरूको हातमा छ भनिन्छ नि। मुलुकको अर्थतन्त्रको कुरा गर्नु पर्दा म त के भन्छु भने नेपालमा मोर देन 70% 80% चाहिँ साना तथा मझौला व्यवसायहरू छ। साना तथा मझौला व्यवसायलाई उठानको लागि सरकारले प्याकेजहरू ल्याउनुपर्छ। जस्तै हामी जस्तो उद्योग वाणिज्य सङ्घ नेपालमा 200 भन्दा बढी भइसकेको छ। हामीसँग पनि सरसल्लाह गरेर कस्ता नीति नियम बनाउँदाखेरि साना तथा मझौलालाई फाइदा पुग्छ, उहाँहरूको व्यवसायको प्रोत्साहनको लागि पनि नेपाल सरकारले एकचोटि बजेट र विभिन्न कार्यहरू ल्याउँदा उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गर्यो भने अझ फाइदा पुग्छ भन्ने मलाई लाग्छ। अब निजी क्षेत्र भनेको त धेरै ठुलो भोलममा अर्थतन्त्र चलाउँछ। यदि चाहिँ निजी क्षेत्रले चाहिँ मान्दिएन, स्वीकारेन भने सरकारले ल्याएको बजेटै कार्यान्वयन हुँदैन होइन। त्यो स्थितिमा निजी क्षेत्र त्यति बलियो छ। तर पनि तपाईँहरू यो 3 खम्बे अर्थनीति जुन अर्थनीति छ त्यसको विरोधी हुनुहुन्छ, भनेको सहकारीको तपाईँहरू विरोध गर्नुहुन्छ। यत्रो ठुलो शक्तिशालीले त्यति सानो एउटा सहकारीसँग पनि लड्न नसक्ने
प्रतिस्पर्धा गर्न नसक्ने अनि निजी क्षेत्रबाट के अपेक्षा गर्ने भन्ने मानिसहरूको प्रश्न छ। मैले अघि पनि भने विरोध गर्नेलाई हामी रोक्न सक्दैनौँ। सहकारीको कसले विरोध गर्यो भन्ने कुरा आउँछ। तपाईँहरूले निजी क्षेत्रले गर्छ 3 खम्बे अर्थनीति नै मान्दैन नि उनले। यो त दुईवटा नीति मात्रै हुन्छ, 2 खम्बे अर्थनीति मात्रै हुन्छ कि सरकारी हुन्छ कि निजी हुन्छ, कहाँबाट आयो सहकारी भन्नुहुन्छ नि त होइन। जसले जे भने पनि सहकारी जुन हिसाबले अगाडि बढिराखेको छ डेफिनेटली हामी सबैलाई थाहा छ। र सहकारीले मलाई लाग्छ मेरो भक्तपुर उद्योग वाणिज्य सङ्घ र हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घ सहकारीको विरोध अहिलेसम्म हामीले गरेका छैनौँ, हाम्रो भक्तपुरले चाहिँ होइन। र तर जहाँसम्म लाग्छ सहकारीले गर्दा नेपालमा केही न केही अर्थतन्त्र चलायमान भएको छ र जनताले रोजगारी पाएको छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म सहकारीको विरोधी चाहिँ पक्कै होइन। तपाईँको केन्द्रीय उद्योग वाणिज्य महासङ्घ चाहिँ अलिक विरोधी छ नि त। अब त्यसको लागि अब तपाईँले अहिले सहकारीको समर्थन गरिदिनु हुँदा तपाईँलाई कारवाही गर्लान् फेरि होइन, त्यसरी होइन। नेपाल उद्योग वाणिज्य महासङ्घले पनि हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घलाई स्पष्ट रूपमा सहकारीको नीति र नियम के हो भन्ने कुरा हामी कहाँ आइ नसकेको जस्तो मलाई लाग्छ होइन। त्यसकारणले सहकारी किन भन्दाखेरि सहकारीमा धेरैजसो व्यवसाय र व्यापारीहरू आबद्ध छन् र हाम्रै भक्तपुर उद्योग वाणिज्य सङ्घको सहयोगमा र भक्तपुर उद्यमी भन्ने सहकारी पनि खोलेका छौँ र स्मुथली चलिराखेको छ कि केही मान्छेहरूलाई हामीले रोजगारी दिइराखेका छौँ। मलाई लाग्छ पूर्ण रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सहकारीको विरुद्ध छ जस्तो मलाई लाग्छ। तपाईँ पनि व्यक्तिगत रूपमा चाहिँ सहकारीको विरोध गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न? सहकारीको विरोधै गर्नुपर्छ पूर्ण रूपमा भने म पनि मान्यता राख्दैन। 3 खम्बे अर्थनीतिको तपाईँ समर्थकै हो यसको मतलब? 3 खण्ड भन्दाखेरि अब त्यसको निमित्त एकचोटि हामी महासङ्घसँग हामी डेफिनेटली छलफल गर्छौँ होइन। अब कुनै कुरा कहिलेकाहीँ बाउले छोरालाई सम्झाउँछ भने कहिलेकाहीँ छोराले पनि बाउले सम्झाउनु पर्ने हुन्छ। भनेको मतलब भक्तपुर उद्योग वाणिज्य सङ्घले केन्द्रलाई सम्झाउन सक्छ होइन? डेफिनेटली अब सबै हो नि कुरा त नेपाल उद्योग वाणिज्य महासङ्घले नसुने भन्ने कुरा हुँदैन। राम्रो कुरा त सबैले सुने नै हुन्छ। मैले अघि पनि भने हिजोको जस्तो रहेन। अब महासङ्घ पनि अत्यन्त सुमधुर सम्बन्ध गाँसेर जान अगाडि बढ्न चाहन्छन्। महासङ्घसँग हाम्रो एकदम राम्रो रिलेसन छ। त्यसको लागि अब टाइम हामी इन्टरेक्सन गरेर राम्रो के नराम्रो के हामी पनि सल्लाह सुझाव दिन्छौँ। एकैछिन विश्रामपछि पुनः आउनेछौँ। निजी क्षेत्र एकदम सफल छ भन्ने नै होला नि त तपाईँको नेपालमा होइन? के छ तपाईँको मूल्याङ्कन? अब एकदमै भन्नाले चाहिँ पूर्ण रूपमा एकदमै त होइन होइन। हिजोको दिनभन्दा आजको दिनभन्दा भोलि केही राम्रो होला भन्ने आशाको किरण चाहिँ बाँकी छ। तर निजी क्षेत्रकोले म एउटा मात्रै उदाहरण दिन्छु। यातायात चाहिँ अहिले पूर्णतः निजी क्षेत्रसँगकै निर्भरमा छ होइन? यहाँ सरकारी केही लगानी छैन। हजुर, यातायात सार्वजनिक यातायातको कुरा गरेको मैले। निजी क्षेत्रको पूर्ण स्वामित्वमा भएको यो सार्वजनिक यातायातको यो सिन्डिकेटको कुरा गर्नुहोस्, यो लथालिङ्गको कुरा गर्नुहोस्, सेवाग्राहीको सुविधाले दिएको सुविधा, उनीहरूलाई परेको मर्का, भाडा दर भनेपछि निजी क्षेत्रले जे कुराहरू माग्छ नि, भोलि अब पेट्रोलियम पदार्थको पनि निजी क्षेत्रको कुरा आइरहेछ। अनि निजी क्षेत्रलाई दियो भन्दा झन् सरकारी भन्दा लथालिङ्ग हुने रहेछ भनेर एउटा सार्वजनिक यातायात मात्रै हेरे पनि पुग्ने रहेछ नि त होइन? भनेपछि कति असक्षम छ निजी क्षेत्र भन्यो भने मिल्छ यहाँबाट? मैले अघि पनि भने निजी क्षेत्र र अब यातायातको कुरा गर्नु पर्दाखेरि अब यदि निजी क्षेत्रले यदि हेल्प नगर्ने हो भने नेपालको यातायात क्षेत्र के होला? तपाईँले देख्नु भएको छ ट्रली बस पनि छ नि नेपालको उदाहरणको रूपमा होइन? सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म थियो भनौँ न होइन? थियो, रहेको थियो होइन? र हाल आएर के छ र साझा बस पनि हामीले धेरै हेरेका थियौँ होइन? तर निजी क्षेत्रले आफ्नो प्रयास आफूले सकेको जुन हिसाबले निजी क्षेत्र यातायात क्षेत्रमा अगाडि बढिराखेको छ डेफिनेटली अगाडि बढिराखेको छ। र साथसाथै हाम्रो उद्योग वाणिज्य सङ्घमा पनि हामीलाई अनुरोध पनि आएको छ। निजी क्षेत्रको यति धेरै लगानी भएको त्यो ट्रिपर चाहिँ त्यति चलाउन पाएन। हाम्रो समय पुगेन, हाम्रो लगानी कहाँ जान्छ भनेर एकदम चिन्तित छ। यो ट्रिपर राति मात्र चलाउने जुन व्यवस्था छ, हुन त अब नेपाल सरकारले निर्णय गरेको कुरामा हामी उहाँहरूको पूर्ण विरोध त गर्न सक्दैनौँ। तर
अनुरोध चाहिँ हामी गर्न सक्छौँ। तर निजी क्षेत्रले त्यो सिन्डिकेटको जुन कुरा गर्नुभएछ तपाईँले होइन, अब अलिकति यसको नियम त नेपाल सरकारले लागू गरिदियो भने त्यही अनुसार निजी क्षेत्र चल्छ। लागू गरेर के गर्ने, बनाइदिएर के हेर्ने, तपाईँहरू मान्दै मान्नुहुन्न नि। आज तपाईँको चाहिँ उदाहरणको लागि मुक्तिनाथ मैले आफ्नो निजी गाडी लिएर गएँ, त्यहाँ छिर्न दिँदैन, उदाहरण भने मैले। हजुर, त्यस्ता कति ठाउँ छन्। झन् भक्तपुरबाट त त्यो काभ्रेसम्म जाने त्यो उताका चल्ने त्यो यातायातको जति सिन्डिकेट तपाईँले त आफै भोग्नु भएको छ। तपाईँले एउटा यातायातलाई चाहिँ भक्तपुर लानलाई पनि धेरै सङ्घर्ष गर्नु पर्यो होला। भनेपछि यस्तो खालको व्यवस्थापकीय हिसाबले त साह्रै कमजोर देखिँदो रहेछ नि त, अथवा सर्वसाधारणलाई ठग्ने मात्रै देखिन्छ नि त सार्वजनिक यातायात त। अनि निजी क्षेत्रको पूर्ण स्वामित्वमा चलेको यस्तो चिज चाहिँ राम्रो उदाहरणीय भए पो अरू पनि निजी क्षेत्रलाई दिनुपर्छ भनेर प्रोत्साहित गर्न सक्थे होला नि त सर्वसाधारणले त। अब यातायातको कुरै गर्नुपर्दा अब निजी क्षेत्रको लगानी होइन जुन एकतन्त्र ढङ्गले त अगाडि बढ्छ भने अब यो त सरकारले पनि चासो देखाउनु पर्छ होइन। अब सरकार भनेको हाम्रो प्रमुख हो होइन। अब व्यवसायले चाहिँ अब कसरी के गरे हो यसमा चाहिँ वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जस व्यथिति चाहिँ छ होइन सार्वजनिक यातायातमा, यति त तपाईँ मान्नुहुन्छ? के भन्नुभएको? व्यथिति छ नि, व्यथिति। अब व्यथिति भन्नाले कुनै ठाउँमा राम्रो छ, कुनै कुनै ठाउँमा तपाईँले भनेको हामीले पनि सुनेका छौँ यो सिन्डिकेट छ, अलिकति गाह्रो छ, अरू चल्न दिँदैन भन्ने जुन ठाउँमा छ त्यसले त निजी क्षेत्र र सरकारले वार्ता गरेर त्यसले कसरी म्युचुअल अन्डरस्ट्यान्डिङमा लान सकिन्छ त्यसले लान सकिन्छ जस्तो मलाई लाग्छ। अब एउटा अरू धेरै समस्याहरू छन्। अब यो नेतृत्वमा आउनका लागि तपाईँ भर्खर अध्यक्ष भएको हुनाले तपाईँलाई सोधेको। अब आफ्नो लगानी गरेको छ, ब्याङ्कमा घर जग्गा राखेको छ, भोलि डुब्यो भनेदेखि परिवारदेखि सबै डुब्छ। त्यो खालको चुनौतीमा तपाईँले लिनुभएको छ, त्यो रिस्क लिनुभएको छ, लगानी गर्नुभएको छ, रोजगार सिर्जना गर्नुभएको छ। त्यसका सकारात्मक पाटोमा थुप्रै फेरि बहस गर्न सकिन्छ। हजुर, तर यति राम्रो पेसा व्यवसायलाई तपाईँहरूले किन राजनीतिक रङ दिनुहुन्छ? यो नेतृत्वमा आउन त फेरि पुरै राजनीति हुन्छ त तपाईँहरूको। अहिलेसम्ममा फर्चुनेटली भक्तपुरमा चाहिँ राजनीतिक छैन। हामी शुद्ध व्यावसायिक रूपमा भक्तपुर उद्योग वाणिज्य सङ्घ अगाडि बढिराखेको छ र अरू जिल्लाहरूमा कतिको के छ मलाई पूर्ण जानकारी त छैन। अनि तपाईँ देखिरहनु भएको छ नि, केन्द्रदेखि हेर्नु पनि केन्द्रमा झन् कत्रो। अब तपाईँ पनि सायद कुनै न कुनै पार्टीको ब्याकअप बिना त्यो अध्यक्ष हुन सक्नुहुन्न थियो होला। किन यो यस्तो राजनीति चाहिँ हुन्छ व्यवसायमा भन्दा खोजेको? ल, खुसीको कुरा र राम्रो प्रश्न गर्नुभयो। म साँच्चै भन्नुपर्दा म कुनै राजनीतिको ब्याकग्राउन्डको मान्छे होइन, तर म हो समाजसेवीको ब्याकग्राउन्डको मान्छे हुँ। त्यसैले पनि होला म मजाले जित्यो र म स्वतःस्फूर्त रूपमा जितेको हुनुपर्छ भन्ने मलाई आशा पनि छ। म भक्तपुर जेसिस, लायन्स क्लब अफ भक्तपुर सूर्यविनायक, भक्तपुर निर्माण सामग्रीको म संस्थापक प्रेसिडेन्ट पनि हो, रोटरी क्लबको पनि फाउन्डर हुँ म, र विभिन्न लियो क्लबको एडभाइजर, इलेक्ट्रोनिक व्यवसाय सङ्घको एडभाइजर र विभिन्न सङ्घ संस्थाहरूको सहयोगले चाहिँ म चाहिँ कुनै राजनीतिकमा आबद्ध नभए पनि म चाहिँ जितेको हो। र म मात्र नभइकन भक्तपुरमा अहिलेसम्म कुनै पनि राजनीतिको पक्ष विपक्ष भने राजनीतिको त्यस्तो कुनै चलायमान छैन। यो चाहिँ अब एउटा नमुना जिल्ला नै घोषणा गर्दा पनि होला कि कुनै पनि राजनीतिक दलको साथ सहयोग त्यसको ब्याकअप बिना चाहिँ उद्योग वाणिज्य सङ्घमा अध्यक्ष जे हुनुभएको चाहिँ अब यो नमुनै जिल्ला मान्नु पर्यो। त्यसो भए नभए तपाईँले त केन्द्रदेखि हेर्नु भएको छ नि त होइन, कतै काङ्ग्रेस हो, कसैको एमालेको, कसैको तपाईँकोमा त अझ नेमकी पो अझ बलियो होइन। त्यसको ब्याकअप बिना चाहिँ अथवा छत्र छाया आशीर्वाद बिना चाहिँ अध्यक्ष हुने, पदाधिकारी हुने कुरा त सम्भावना कम छ नि त होइन। तपाईँलाई कस्तो लाग्छ? यो केन्द्रमा पनि देख्नुहुन्छ नि त, तपाईँ त झन् यहीँको मान्छे त। मेरो विचार र हाम्रो विचार होइन, राजनीतिक हामी आदर गर्छौँ, राजनीतिक एक ठाउँमा हुनुपर्छ र उद्योग र व्यवसाय व्यापारीहरू एक ठाउँमा हुनुपर्छ। सबै क्षेत्रमा राजनीतिक लग्यो भने त सबै मान्छे राजनीतिक जस्तो हुन्छ, सबैले राजनीतिक गर्यो भने पनि राम्रो हुँदैन। काम गर्नेले काम गर्नु पर्यो, राजनीति गर्ने हाम्रा राजनेताजीहरूले राजनीति गर्नु पर्यो भन्ने मलाई लाग्छ। र हामी चाहिँ जहिले पनि आवाज उठाउँछौँ। भक्तपुर जिल्लामा हामीले स्पिच दिँदा पनि यो भन्दै आइराखेका छौँ कि राजनीतिक छिरिदिनु हुँदैन। हामी शुद्ध व्यापारी हो, यहाँ भित्र छिरेपछि व्यापारी कुरा गर्ने, रोजगारी दिने कुरा गर्ने, देशलाई कसरी टेवा पुर्याउने, यस प्रकारको कुरा गर्नुपर्छ भनेर हामीले बारम्बार आवाज उठाइराखेका छौँ र त्यही
हिसाबमा हामी अगाडि बढिराखेका छौँ। आज देखिरहनु भएको छ नि त ठुल्ठुला व्यापारीहरू कुनै न कुनै दलबाट चाहिँ टिकट लिने सांसद बन्ने देखिरहनु भएको छ नि। यसको मतलब यो ठिक होइन तपाईँको विचारमा? होइन, उहाँहरू त पैसा बुझाएरै हुनुभएको, कुनै राजनीतिक योगदानले त हुनुभएको, यसमा त लुकाइरहनु पर्ने विषय छैन होइन? त्यो उहाँहरूको निजी विचार भयो। निजी विचार होइन, उहाँहरू त हिजो उद्योग वाणिज्य महासङ्घ चलाइसकेको एकदम ठुला व्यापारी घरानिया व्यापारी भनेको मान्छेहरू नै कि अब म आजबाट व्यापारी भएन, पूर्ण रूपमा फलानु पार्टीको म सदस्य कार्यकर्ता भएँ भनेर हिँड्नु पऱ्यो हजुर होइन? कि चाहिँ अब तपाईँको चाहिँ व्यापार छोड्नु पऱ्यो कि राजनीति छोड्नु पऱ्यो? अनि उहाँहरू सांसद भएको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त? त्यसरी त्यो राजनीति होइन त? मैले अघि पनि भने तपाईँलाई होइन, हरेक मान्छेको अधिकार हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, विचार हुन्छ। कसैले नजाऊ भन्नु मिल्दैन। तर कुनै पनि उद्योग वाणिज्य महासङ्घले पठाएको, भक्तपुर उद्योग वाणिज्य सङ्घले राजनीतिमा पठाएको मलाई चाहिँ लाग्दैन, मैले त देखेको छैन। र उहाँहरूको टर्म सकिसकेपछि उहाँहरूको स्वतः स्फुट रूपमा विचार चेन्ज भएर, सोच चेन्ज भएर कुनै राजनीतिकमा जान्छ भने कसैले रोक्न त सक्दैन। र उहाँहरूको आफ्नो व्यक्तिगत विचार जस्तो मलाई लाग्छ। यसमा चाहिँ प्रभावित त पार्ने भयो नि त होइन? उनीहरू भोलि नीति नियम बनाउने ठाउँमा पुग्ने, मन्त्री बन्ने, सांसद बन्ने भएपछि आफ्नो व्यवसाय अनुकूल नीति नियम त बनाउने भए त्यसले असर गर्छ कि गर्दैन त भन्न खोजेको? अब हजुरको सांसद मन्त्रीको कुरा आउँदाखेरि मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले पनि अब एकदम सोच विचार गरेर उद्योगी र व्यवसायहरूलाई पनि होइन, चाहे त्यो राज्य मन्त्री होस् चाहे फुल मन्त्री होस्, उद्योग र व्यवसायमा दुईजना मन्त्री राखिदिएको खण्डमा अझ नेपाललाई चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उद्योग र व्यवसाय गर्नेसँग धेरै अनुभव हुन्छ र उद्योग र व्यवसायको कसरी चलाउनु पर्छ, आयात कसरी गर्ने, इम्पोर्ट कसरी गर्ने, धेरै कुरा हुने भएकोले बरु यसले चाहिँ नेपाल सरकारले एकचोटि विचार गर्दा राम्रो हुन्छ। उद्योग र अर्थमा चाहिँ दुईजना मन्त्री, सहायक मन्त्री मात्र राखिदिए पनि मलाई लाग्छ उद्योग र व्यवसायमा अलिकति टेवा पुग्छ भने मलाई पूर्ण विश्वास। कोटै छुट्याउने होइन, त्यो गर्यो भने राम्रो हो। उहाँहरूलाई हाम्रो अनुरोध मात्र हो होइन, व्यापारी अथवा उद्योगपतिबाट चाहिँ अर्थमा र उद्योग मन्त्रालयमा चाहिँ एकजना मन्त्री कोटै छुट्याए राम्रो। त्यो छुट्याए चाहिँ एकदमै राम्रो। किन भन्दाखेरि उहाँहरूसँग लामो अनुभव हुन्छ। र मलाई लाग्छ अब नेपाल उद्योग वाणिज्य सङ्घमा महासङ्घै भनौँ होइन, महासङ्घमा चाहिँ अध्यक्ष भइसकेका धेरै जसो त 50 नागेकै हुन्छन्। उहाँहरूले धेरै अनुभव बटुलेको हुन्छन्। उद्योग र व्यवसाय चलाएर धेरै सोच विचारका साथ अगाडि बढिसकेको व्यक्तित्व भएको हुनाले उहाँहरू मन्त्री भयो भने निश्चय पनि उद्योग र अर्थमा मन्त्री भयो भने देशलाई नै टेवा पुग्छ भन्ने मलाई लाग्छ। ठिक छ, अब यो अलिकति राष्ट्रिय कुरै गऱ्यौँ हामीले। अब तपाईँको जिल्लाको कुरा गरौँ न। अब नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यहाँको जनतासँग त तपाईँको प्रत्यक्ष त्यति नहोला, तपाईँको क्षेत्र व्यावसायिक क्षेत्रसँगलाई त भन्नु पर्ला। के छ त तपाईँ अब योजना के छ? अब सर्वप्रथम त म भक्तपुर उद्योग वाणिज्य सङ्घको मलाई 2 वर्ष अगाडि भोट दिएर इलेक्टेड गर्ने म सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले जे बोलेर मैले ककसमा बोलेका थियौँ म सम्पूर्ण त्यो कामहरू म पुरा गर्छु। मेरो मुख्य फर्स्ट प्रायोरिटी भनेको अबको दिनमा हाम्रो सदस्यज्यूहरूलाई भक्तपुर उद्योग वाणिज्य सङ्घ भनेको के हो, भक्तपुर उद्योग वाणिज्य सङ्घमा ल्याएर के फाइदा पुग्छ, अब किन हुनु पर्यो भक्तपुर उद्योग वाणिज्य सङ्घमा सदस्य र भक्तपुर उद्योग वाणिज्य सङ्घमा लागिसकेपछि यसका बेनिफिटहरू के छ, इन्टरनेसनलसम्म हाम्रो कसरी रिलेसन हुनसक्छ भन्ने कुरालाई उहाँहरूलाई हामी विभिन्न समयमा इन्टरेक्सन कार्यक्रम चाहिँ राखिदिनेछौँ। जस्तै मैले हिजो पनि बोलेको थिएँ, 2 महिनामा उहाँलाई चाहिँ एउटा अवेरनेस प्रोग्रामहरू राखिदिने उद्योग वाणिज्य सङ्घ सम्बन्ध र साथसाथै विभिन्न बैङ्कका व्यक्तित्वहरू ल्याएर उहाँले ऋण कसरी प्रभाव गर्ने भन्ने कुरालाई पनि हामी त्यो गर्नेछौँ। भने महिलाहरूलाई कोटा छुट्याएको जुन सुविधाको ब्याज दरको छ त्यसको बारेमा पनि हामी उद्योग वाणिज्य सङ्घ र बैङ्कसँग सहकार्य गरेर त्यो प्रकारको चाहिँ सुविधा दिने हामीले प्रयास गरिरहेका छौँ। अघि तपाईँले भन्नुभयो कि अब कोभिडको मारमा त अब पक्कै छन्, अझ साना लगानीका उद्योगहरू पनि होलान्, तिनीहरू पनि अब एक खालले चाहिँ होइन मर्न लागेको अवस्थामा होला। त्यस्ता खालको जो शिवमानन्दर चाहिँ उद्योग वाणिज्य सङ्घको भक्तपुरको अध्यक्ष भएपछि कम्तीमा हामीले राहत पाइएला अथवा आफ्नो उद्योग
भक्तपुरलाई अलिकति उकास्न सकिएला भन्ने त्यस्ता खालका साना लगानीहरू त फेरि भक्तपुरमा अलि बढी जस्तो देखिन्छ कि। चाहे तपाईँको चाहिँ त्यो माटोको काम गर्ने पनि एउटा उद्योग होला, पाला बनाउने पनि एउटा होला, अलिक बढी देखिन्छ कि त्यस्तो घरेलु उद्योगहरू बढी देखिन्छ। त्यस्तोलाई छुने खालको कार्यक्रम के छ, तपाईँले त्यस्तोलाई राहत जगाइदिने केही छ कि भनेर जान्न चाहेको मैले। अब सबभन्दा पहिला त तपाईँले जुन क्वेसन गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ। भक्तपुरमा त विगत पहिला त घरमा पनि घरेलु उद्योग हुन्छ। मलाई लाग्छ मेरो बजे आमाहरूले पनि त्यो लुगा बुने, त्यो थायो भन्छ नेवारीमा, त्यस प्रकारको काम गरिराखेको हुन्छ। अब बिस्तारै चाहिँ यो रेडिमेडले गर्दा त्यो लोप हुँदै गइराखेको छ। अब जुन प्रकारको यो सानो व्यवसायहरूको लागि राहत दिने भनेको भक्तपुर उद्योग वाणिज्य सङ्घले अत्यन्त मेडिएटरको भूमिका खेलेर अघि भने जस्तै बैङ्क ल्याउने, व्यवसाय ल्याउने उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिका के हो र उहाँहरू डाइरेक्ट ब्याङ्कमा पुग्न नसक्नेलाई हामीले चाहिँ डिस्कसन गरेर अलिकति ब्याज कम गरेर हुन्छ कि कुन प्रकारले हुन्छ सहयोग गरेर उहाँले राहत चाहिँ हामी प्रदान गर्ने हो। र म यो पनि यसैबाट म के हार्दिक अनुरोध गर्न चाहन्छु भने कसैले केही सहयोग चाहिएको छ भने कृपया भक्तपुर उद्योग वाणिज्य सङ्घमा आउनुहोस्। हामीले सकेसम्म उहाँहरूको चाहिँ पहल गरेर के कस्ता खालको पहल गर्नुपर्छ डेफिनेटली हामी गरिदिनेछौँ। अझ भक्तपुरमा भक्तपुर त एकदमै अब पुरानो ऐतिहासिक अहिले पनि त्यो कायम राखिरहेको छ आफ्नो चाहिँ जुन कला संस्कृति जोगाइरहेको हामी चाहिँ जिल्लाको रूपमा सहरको रूपमा पनि बुझ्छौँ होइन। त्यही हेर्न मान्छेहरू पनि आउँछन्। भनेको मतलब त्यस्ता खालका यसको मतलब के हो भने त्यहाँ जोगाउनु पर्ने उद्योगहरू पनि हुनसक्छ लोपोन्मुख हुन लागेको, तर त्यो भक्तपुरको त्यो ऐतिहासिकतासँग त्यसको कलासँग त्यसको संस्कृतिसँग जोडिएका उद्योगहरू पनि छन् जुन हामीलाई पनि जानकारी। त्यस्तो लोपोन्मुख हुन लागेको लाई पनि अब अहिलेको त आधुनिक उसमा त प्रतिस्पर्धा गर्न सकिरहेको छैन। अब तपाईँ सुकुलसँग चाहिँ केले प्रतिस्पर्धा गर्ने, तर त्यो जोगाउन आवश्यक छ भन्ने तपाईँलाई लागेको पनि होला कतिपय। त्यस्तो पनि होला नि त उद्योगहरू, त्यस्तो जोगाउने खालको पनि गर्नु पर्यो नि। भएकोलाई निरन्तरता दिने चुनौती पनि छ तपाईँसँग, लोपोन्मुख हुन लागेकालाई त्यसलाई फेरि जोगाउनु पनि पर्ने छ होला नि होइन। त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ र त्यस्ता कति उद्योगहरू छ त्यस्तोमा? अब एकिनका साथ यति नै भन्दा पनि भक्तपुरमा यो लोपमुख हुँदै गइराखेका होइन अहिले बिस्तारै चाहिँ धराशायी हुँदै गइराखेका व्यवसायहरू जस्तै अब भक्तपुरको कालो टोपी, ढाका टोपी समथिङ कति चलेको छ। अहिले त्यो ट्रेन्ड त बिस्तारै हराउँदै गइराखेका छ। नयाँ पिँढीले यो टोपी लगाएको छैन होइन। अब एउटा कुरा त्यो भक्तपुरको जुजु दही त्यही त होइन। भक्तपुरको जुजु यति प्रख्यात छन्, हामी गर्वका साथ भन्छौँ अब भक्तपुरमै बनाएको जुजु दही किन राम्रो भयो त, अन्त बनाउन किन राम्रो हुँदैन र त्यसले कसरी बचाउने भन्ने कुरा अब विभिन्न समयमा त्यस प्रकारको हामी ट्रेनिङहरू पनि दिँदैछौँ। र त्यसलाई उठान गर्नको लागि अब भक्तपुर मैले अघि पनि भने कसैले केही पीर मार्का परेको छ भने त्यो समस्या लिएर हामी कहाँ आउनु पर्यो। हामी कहाँ आइसकेपछि हामीले के प्रकारको सहयोग गर्नु पर्यो हामी सहयोग गर्न तयारी छौँ। अब जो समस्या लिएर आउँदैन भने हामीले कसरी थाहा पाउँछ, घर घर गएर हामी सोध्न जानेलाई अलिक गाह्रो हुन्छ। त्यस कारणले अब त्यसको पनि हामी स्टडी गर्ने हामी सोच गरेका छौँ। हिजोको दिन र आजको दिनमा अब भक्तपुर उद्योग वाणिज्य सङ्घ अलिकति नयाँ शैलीले होइन अग्रजहरूसँग सल्लाह गरेर हाम्रो आदरणीय सल्लाहकारजीहरूसँग सल्लाह गरेर नयाँ ढङ्गले जाने हामी सोच गरेका छौँ। जुन तपाईँले अघि क्वेसन गर्नुभएछ अब बिस्तारै लोप हुन लागेका त्यस्ता कति छन् त भन्ने कुरा हामी लेखाजोखा गर्नको लागि छुट्टै एउटा डेस्क राखेर स्टाफ राखेर स्टडी गराउने चाहिँ हामीले हेरिराखेका छौँ। भने एउटा विज्ञ व्यक्ति हामी ल्याएर अब भक्तपुर उद्योग वाणिज्य सङ्घ भनेको के हो त, यसले केसम्म सहयोग पुर्याउन सक्छ र इन्टरनेसनल कतिको मेला हुन्छ, कसरी सामान इम्पोर्ट गर्ने, कसरी एक्सपोर्ट गर्ने, जुन हस्तकला ग्राम अत्यन्त नभई नहुने यो सामानहरू मेलामा भाग लिनको लागि के गर्नुपर्छ भने हाम्रा पूर्व कर्मचारी पनि हुनुहुन्छ उत्तम झाजी भने उहाँ धेरै विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले जापान भनौँ, जर्मनमा 1 वर्ष भनौँ, युएसए भनौँ धेरै ठाउँमा ट्रेनिङ लिएर एउटा विज्ञ व्यक्ति भएर आउनुभएको छ। फर्चुनेटली अहिले उहाँ लायन्सको गभर्नर पनि हुनुहुन्छ। अनि उहाँ जस्तो व्यक्तिबाट अब ट्रेनिङ दिनलाई उहाँ टम तयार भएर सहयोग गर्नलाई उहाँ आइराख्नु भएको छ। अबको दिनमा हामी केही स्टडी पनि गर्छौँ र सदस्यहरूको हितको लागि उहाँलाई जानकारी गराएर अलिक केही न केही गर्छौँ भने नयाँ सोचका साथ हामी अगाडि बढिराखेका छौँ। ठिक छ। अब यदि भक्तपुरमा रहेर कुनै सानो लगानी होस् ठुलो लगानी होस् उद्योग व्यवसाय जे गर्दै हुनुहुन्छ
तपाईँहरूलाई कुनै खालको उद्योग सम्बन्धी अप्ठ्यारो व्यवसायमा परेको कुनै अप्ठ्यारो छ भने हजुर त्यो फुकाउनलाई चाहिँ शिवप्रसाद मानन्दर तयार छ। उद्योग वाणिज्य सङ्घ भक्तपुरको अध्यक्ष तयार छ। ढुक्कका साथ आएर आफ्नो समस्या राख्न सक्नुहुन्छ। यति भन्न सकिन्छ जाँदा जाँदै? एकदम हो। हामी यो चाहन्छौँ, सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, हामी अध्यक्ष भएर पद मात्र खान आएका होइनौँ। हामी अध्यक्ष भएर त्यहाँका जनताको, त्यहाँका व्यवसाय व्यापारीको सहयोग गर्न आएका हौँ। कसैको केही समस्या भयो भने कृपया उद्योग वाणिज्य सङ्घमा आउनुहोस्। हामीले के कस्ता सकिने छ हामी डेफिनेटली सहयोग गर्छौँ। अब जस्तै लास्टमा भन्नैपर्ने कुरा, हाम्रा निवर्तमान अध्यक्ष आदरणीय प्रदीप श्रेष्ठज्यूको पालामा पनि यसलाई चाहिँ टेवा दिएको थियो र मेरो पालामा पनि डेफिनेटली हामी टेवा दिनेछौँ र सबैको सकेसम्म समस्या हल गर्न भक्तपुर उद्योग वाणिज्य सङ्घ जहिले पनि तयार छ। हस्, तपाईँको कार्यकाल सफल रहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। थ्याङ्क यू भेरी मच रोहितजी, मलाई एकदम खुसी लाग्यो तपाईँले बोलाइदिनु भयो। धन्यवाद। आज हामीले अर्थचक्रमा छलफल गऱ्यौँ नेपालको समग्र उद्योग व्यवसाय, निजी क्षेत्रको अवस्था र खास गरेर भक्तपुरमा जे खालका उद्योग व्यवसायहरू छन् तिनको संरक्षण सम्वर्धन कसरी गर्ने भन्ने लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शिवप्रसाद मानन्दर। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्युज खबर। नमस्कार।